ओभरहेड भेरिएन्स पहिला ओभरहेड भेरिएन्सको बारेमा केही कन्सेप्टको कुराहरुमा चाहिँ जस्तो ओभरहेड भेरिएन्स भनेको चाहिँ के हो त भन्दाखेरि यो ओभरहेड भनेको चाहिँ सम अफ अल इन्डाइरेक्ट एक्सपेन्सेस अनि बुझ्नुपर्ने कुरा के हो भने यो इन्डाइरेक्ट एक्सपेन्सेस जुन छ यो चाहिँ के हुँदैन भने पर युनिटको आधारमा चाहिँ ट्रेस आउट गर्न सकिदैन अथवा फाइन्ड आउट गर्न सकिदैन भनेपछि cannot be relate easily with level of output. अब के कुरा बुझ्नु पर्यो भने यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि cannot be relate easily with level of output. आउटपुटको आधारमा सजिलैसँग यति लाग्यो भन्ने कुरा चाहिँ थाहा पाउन सकिदैन। ओभरहेड भनेको सम अफ अल इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेस भनेको cannot be related with relate easily with level of output। र यसको एक्जाम्पलको रूपमा के लिन सकिन्छ भने यसको एक्जाम्पलको रूपमा चाहिँ हामीले यसो हेर्यौं भने यो पनि दुई प्रकारको हुन्छ है। जस्तो अब फ्याक्ट्री ओभरहेडका कुराहरु, अफिस ओभरहेडका कुराहरु, सेलिङ ओभरहेडका कुराहरु, अब यस्ता तरिकाले हामीले यो ओभरहेडहरु निकाल्न सकिन्छ। र यसको एक्जाम्पलको रूपमा चाहिँ हामी यस्तो पावर एक्सपेन्सका कुराहरु, त्यसैगरी हाम्रो सुपरभाइजर स्यालेरीका कुराहरु है, अनि त्यसैगरी डिप्रिसिएसनका कुराहरु, डिप्रिसिएसन अफ प्लान्ट एन्ड मेसिनरी, रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरु, रिपेयर एन्ड मेन्टेनेन्स हो। यस्ता कुराहरु जुन हुन्छन् यसलाई हामी के भन्छौं भन्दाखेरि ओभरहेड भनेर भन्छौं। र हामीले सामान्यतया ओभरहेडलाई पनि कसरी बाँड्छौं भने फिक्स्ड ओभरहेड र के हुन्छ त भेरिएबल ओभरहेड भनेर हुन्छ। अब यो ओभरहेडहरु पनि के हुन्छ त मैले अघि भनिसके, यो ओभरहेड पनि के हुन्छ त यसलाई हामीले यसको म्यानुफ्याक्चरिङ ओभरहेड, त्यसैगरी अर्को हुन्छ अफिस ओभरहेड र अर्को हुन्छ फेरि के त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। र यो चाहिँ ओभरहेड कुराहरु भयो। र अहिले चाहिँ हामी ओभरहेड भेरिएन्स चाहिँ केसँग रिलेट गरेर पढ्दैछौं भन्दाखेरि यो चाहिँ फ्याक्ट्री रिलेटेड कुराहरु चाहिँ हामी यसमा पढ्दैछौं भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब अघि मैले भनिसकेको छु बिहानको कुरामा नर्मल क्यापासिटी, यो नर्मल क्यापासिटीको कुरामा के छ भने नर्मल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इक्वल टु 10,000 एक्जाम्पल दिइरहेको थिएँ मैले बिहान। नर्मल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड इक्वल टु ₹10,000 छ अनि एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड छ 11,000 छ। र हामीले पढेको त भेरिएन्स पढेको। भेरिएन्स भनेको के हो त भन्दाखेरि भेरिएन्स भनेको चाहिँ डेभिएसन बिट्विन एक्चुअल एन्ड स्ट्यान्डर्ड एमाउन्ट। जस्तो कि यसलाई के भन्छ भेरिएन्स भनेको चाहिँ डेभिएसन बिट्विन स्ट्यान्डर्ड डाटा एन्ड एक्चुअल डाटा। ल हेर्नुस् यो के हो त भन्दाखेरि भेरिएन्स भनेको चाहिँ डेभिएसन बिट्विन स्ट्यान्डर्ड डाटा एन्ड एक्चुअल डाटा हो। र यहाँ बुझ्दाखेरि स्ट्यान्डर्ड डाटा भनेको फेरि के हो भने प्री डिटरमाइन्ड कुनै डाटाहरु वा कुनै खर्चहरु प्री डिटरमाइन्ड गरेको वा प्लानिङ गरेको डाटाहरु हो। र एक्चुअल डाटा भनेको चाहिँ एक्चुअलमा परफर्मेन्स गर्दाखेरि लागेको खर्चको कुरा हो। अब यहाँनिर के भयो त हामीले डिटरमाइन गर्दाखेरि कति भयो त सुरुमा 10,000 भयो। र एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड वास्तविक परफर्मेन्स गर्दाखेरि कति निक्लियो 11,000। अनि सामान्यतया तपाईहरुले पनि के भन्न सक्नुहुन्छ भने यसमा हेर्दाखेरि चाहिँ 10,000 अनुमान गरेको योजना बनाएको तर भइदियो कति भन्दाखेरि 11,000 भइदियो। अनि यो हाम्रो लागि खर्चको कुरा हेर्दाखेरि चाहिँ अब हामीले यहाँ के छ भने यो चाहिँ हाम्रो नर्मल क्यापासिटीसँग रिलेटेड हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। र एक्चुअल क्यापासिटीसँग के हुन्छ भन्दाखेरि एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ केसँग सम्बन्ध हुन्छ एक्चुअल क्यापासिटीसँग सम्बन्ध हुन्छ। यहाँ बुझ्नुस् है नर्मल क्यापासिटीसँग
नर्मल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र एक्चुअल क्यापासिटीसँग चाहिँ अथवा एक्चुअल क्यापासिटी युटिलाइज योसँग चाहिँ हाम्रो के सम्बन्ध हुन्छ भने एक्चुअल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। अब हामीले के कुरा जान्नु पर्यो भने एक्चुअल क्यापासिटी युटिलाइज को अर्थ के कुरा बुझ्नु पर्यो नि, यो एक्चुअल प्रोडक्सनसँग रिलेटेड हुन्छ। एक्चुअल प्रोडक्सन र यो केसँग सम्बन्ध हुन्छ भने नर्मल प्रोडक्सन। नर्मल प्रोडक्सन अब हेर्नुहोस् है त, यहाँ के भएछ भने नर्मल प्रोडक्सन हाम्रो कति थियो त भन्दाखेरि 1000 थियो नर्मल प्रोडक्सन, अनि रेट थियो खर्चको रेट 10 रुपैयाँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ 11000 थियो के अरे 1100 भयो इन्टु 10 भयो। ल हेर्नुहोस् त 1100 इन्टु 10 गर्दा कति भयो 11000 भयो, अनि 1000 इन्टु 10 गर्दा कति भयो 10000 भयो। अब यहाँनिर तपाईले के देख्न सक्नुहुन्छ भने रेट त 10 10 छ दुईटैतिर, तर यसको प्रोडक्सन छ नि, यो प्रोडक्सन क्यापासिटी कुन बढी भयो भन्नुस् त, उत्पादन यहाँ बढी भयो कि यहाँ उत्पादन बढ्यो भन्नुस्। यहाँ यहाँ बढी भयो, यहाँ बढी भयो भने बढी भएपछि हामीलाई राम्रो कि नराम्रो भन्नुस्। यो राम्रो कि नराम्रो, बढी उत्पादन गरेर खर्च बढी आएको भनेपछि बढी उत्पादन गर्नु राम्रो कि नराम्रो भन्दाखेरि बढी उत्पादन गर्नु राम्रो भयो। यसमा डिफरेन्स कति आयो त, डिफरेन्स आयो 1000। अब यो 1000 हाम्रो लागि के हुन्छ भने उत्पादन बढी भएको हुनाले खर्च बढेको छ यहाँनिर, र हामीले हाम्रो क्यापासिटी भन्दा बढी उत्पादन गरेको हुनाले चाहिँ के हुन्छ त यो फेभरेबल भेरिएन्सको रूपमा चाहिँ रहन्छ। यसलाई भन्छौँ हामी एफ फेभरेबल भेरिएन्स। अब फेभरेबल र के हुन्छ अर्को फेरि अनफेभरेबल भेरिएन्स, दुई प्रकारको हुन्छ भेरिएन्स। यसलाई हामी चाहिँ यसको रिजल्टलाई हामी दुई प्रकारले चाहिँ एनालाइसिस गर्छौँ, एउटा फेभरेबल अर्को चाहिँ अनफेभरेबल भन्ने हुन्छ है। अब यति गरिसकेपछि बुझ्नुपर्ने कुरा के रहेछ भने ओभरहेड भेरिएन्स निकाल्दाखेरि खासमा के रहेछ त डेभिएसन बिट्विन द स्ट्यान्डर्ड डाटा एन्ड द एक्चुअल डाटा। र यो डाटाहरु चाहिँ विभिन्न खालको तरिकाबाट हामीलाई प्राप्त हुन्छ, कुनै फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, कुनै चाहिँ हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, अथवा अर्को चाहिँ टोटल कस्ट हैन। यस्ता कुराहरुबाट चाहिँ हाम्रो प्राप्त हुने भएको हुनाले चाहिँ अब यहाँ धेरै प्रकारका भेरिएन्स हुन्छन् र यो भेरिएन्स हाम्रो केसँग सम्बन्धित छ भन्दाखेरि क्यापासिटी भेरिएन्ससँग चाहिँ सम्बन्धित छ। र यो क्यापासिटी भेरिएन्स हामीले इन्कम स्टेटमेन्टमा त्यहाँ पनि पढेको छ। ओभर एब्जर्प्सन र त्यहाँ के छ त भन्दाखेरि अन्डर एब्जर्प्सन भनेर चाहिँ त्यहाँनिर दिएको छ। ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन जुन भन्ने कुरा छ त्यो हामीले के पढेको भन्दाखेरि ल हामीले त्यहाँ पढ्दाखेरि के पढेको छ भन्दाखेरि यो क्यापासिटी भेरिएन्समा ओभर एब्जर्प्सन र जुन हामीले यो ओभर एब्जर्प्सन जुन लेखेको छ यहाँ यो भनेको हाम्रो लागि के हो त क्यापासिटी भेरिएन्स हो। त्यहाँ के पनि हुन सक्छ भन्दाखेरि हाम्रो अन्डर एब्जर्प्सन पनि हुन सक्छ है, अन्डर एब्जर्प्सन। ल भन्नुस् त अन्डर एब्जर्प्सन भन्नेले फेभरेबल देखाउँछ कि अनफेभरेबल देखाउँछ? अन्डर एब्जर्प्सनले सर यो भनेको कस्तो टर्म मात्रै फरक हो कि कस्तो हो? यो एउटै कुरा हो? के को लागि टर्म मात्रै फरक भन्नाले भनेको जस्तो यो फेभरेबल र ओभर एब्जर्प्सन भन्ने कुरा उस्तै उस्तै हो कि कस्तो हो भन्नु? हैन, फेभरेबल र अनफेभरेबल भनेको चाहिँ रिजल्टलाई एनालाइसिस गर्नको लागि फेभरेबल र अनफेभरेबल भयो। अनि यो जुन भेरिएन्स जुन भनेको छु नि यो क्यापासिटी भेरिएन्सहरु, यो क्यापासिटी भेरिएन्सहरु भनेको चाहिँ टाइप्स अफ हाम्रो ओभरहेड भेरिएन्स। टाइप्स अफ ओभरहेड भेरिएन्स भित्र क्यापासिटी भेरिएन्स, इफिसिएन्सी भेरिएन्स, त्यसैगरी स्पेन्डिङ भेरिएन्स, अनि त्यसैगरी अर्को हाम्रो चाहिँ ओभरहेड टोटल ओभरहेड भेरिएन्स र बजेटेड भेरिएन्स भन्ने पर्छ है। यसमा पनि 3 वे भेरिएन्स, 4 वे भेरिएन्स र 5 वे भेरिएन्स भन्ने प्रकारहरु छ हैन। र अहिले तपाईले कन्फ्युज हुनुभएको के हो भने यो फेभरेबल र अनि यो क्यापासिटी भेरिएन्समा यस्तो के लिंक छ कि छैन भन्ने कुरा होला हैन। यो चाहिँ भन्न खोजेको सर ओभर एब्जर्प्सन र अनि के फेभरेबलको कुरा उस्तै उस्तै हो कि के हो भने सोधे मैले। यो चाहिँ केसँग, यो चाहिँ हाम्रो मैले तपाईलाई इन्कम स्टेटमेन्टबाट, यो हामीले इन्कम स्टेटमेन्टबाट पनि पढेको हो भनेर लिंक अप गर्नको लागि मैले तपाईलाई यहाँ देखाएको हो। जुन त्यो हामीले इन्कम स्टेटमेन्टमा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन भनेर जुन पढाइथ्यौ नि सम्झिनुहुन्छ भने त्यो कुरालाई चाहिँ के भनिन्छ भने त्यो भनेकै हाम्रो क्यापासिटी भेरिएन्स हो के। जस्तो
यहाँ पनि अहिले हामी ओभरहेड भेरिएन्स भित्र यो क्यापेसिटी भेरिएन्स निकाल्छौँ र उतापट्टि पर्दाखेरि पनि जुन हामीले इन्कम स्टेटमेन्ट भित्र चाहिँ ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन भनेर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडको कम्प्यारिजन गरेर जुन निकालेको थियो नि त्यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कम्प्यारिजन गरेको थियो हो त्यही कम्प्यारिजनमा जति डिफरेन्स आएको थियो त्यो भनेको अन्डर र ओभर हुन्थ्यो र त्यो भनेको पनि क्यापेसिटी भेरिएन्सै हो भनेर चाहिँ भन्न खोजेको यहाँनिर चाहिँ अनि यो फेभरेबल र अनफेभरेबलको एकपटक भनिदिनु सर कस्तो रे यो फेभरेबल र अनफेभरेबल रिजल्ट आइसकेपछि रिजल्ट भनेको चाहिँ दुईटाको डिफरेन्स गर्दाखेरि कति आयो 1000 आयो नि त अनि यो हाम्रो लागि फाइदाजनक भयो कि बेफाइदा भयो त अब त्यो भन्नु पर्यो नि त यसको निचोड भन्नु पर्यो नि त अनि सर यो ओभर एब्जर्प्सन र अन्डर पनि त्यही डिफरेन्स चाहिँ निकालेर थाहा पाउने हैन र हो त्यही नि हो ल म त्यसको लागि भन्छु है त ठीक छ म त्यो कुरालाई पनि म क्लियर गर्छु तपाईलाई है इमेट भयो हुन्छ ल अब तपाईहरुले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यहाँनिर यहाँ के गर्नुहुन्थ्यो भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड गराउनुहुन्थ्यो यहाँ के लेख्नुहुन्थ्यो भन्दाखेरि यहाँ लेख्नुहुन्थ्यो प्रोडक्सन युनिटले एसएफओआर लाई इन्टु गर्नुहुन्थ्यो अब यहाँ प्रोडक्सन युनिट कुन भयो भन्नुस् त यो दुईटामा प्रोडक्सन युनिट कुन हो यो हो कि यो प्रोडक्सन युनिट भनेको भन्नुस् त 1100 वाला हैन सर 1100 किनकि एक्चुअल प्रोडक्सन हुन्छ नि हैन 1100 इन्टु एसएफआर भनेको कति छ यहाँ 10 छ भनेपछि 11000 इन्टु 10 गर्दा कति हुन्छ 1100 इन्टु 10 गर्दा 11000 हुन्छ अनि तपाईहरुले यहाँनिर के गर्नुहुन्थ्यो भने COGS हाम्रो कस्ट अफ प्रोडक्सन निकाल्नुहुन्थ्यो कस्ट अफ के त प्रोडक्सन अनि कस्ट अफ प्रोडक्सन निकालिसकेपछि यहाँ प्लस ओपनिङ स्टक माइनस क्लोजिङ स्टक गर्नुहुन्थ्यो यो यथावत छ है यो हामी गर्छौं यो पहिलाको कन्सेप्ट मात्र तपाईहरुले भन्नु खोजेको मैले यहाँ आउँथ्यो यहाँ एमाउन्ट आउँथ्यो अनि तपाईहरुले के गर्नु भन्दाखेरि COGS बिफोर के गर्नुहुन्थ्यो बिफोर एडजस्टमेन्ट भनेर यहाँ तपाईहरुले लेख्नु पर्छ अनि त्यसपछि तपाईहरुले यहाँनिर प्लस वा माइनस चाहिँ के गर्नुहुन्थ्यो अन्डर वा ओभर एब्जर्प्सन भनेर गर्नु पर्छ हैन अनि अब यहाँनिर मलाई अन्डर र ओभर एब्जर्प्सन केलाई हेरेर गर्नुहुन्थ्यो ल यो अन्डर र ओभर एब्जर्प्सन भन्ने कुरा केलाई हेरेर गर्नुहुन्थ्यो भन्दाखेरि क्वेशनमा दिएको के त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड क्वेशनमा हामीलाई फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति अमाउन्ट दिएको थियो अनि त्यसको आधारमा तपाईले गर्नु ल क्वेशनमा तपाईहरुलाई दिएको छ 10000 रुपैयाँ ल भन्नुस् अब अन्डर भयो कि ओभर हो मलाई भन्नुस् है क्वेशनमा 10000 थियो सर 10000 अब भनेपछि ओभर एब्जर्प्सन नै भयो न त हैन हो ओभर एब्जर्प्सन भयो नि यसलाई हेर्दाखेरि यहाँ हुनु पर्ने 10000 तर यहाँ कति भइदियो 11000 कति रुपैयाँ बढी भयो 1000 बढी भयो किनकि हामी ओभर एब्जर्प्सन अनि यो ओभर एब्जर्प्सन जुन निकालेको थियो नि खासमा यो भनेको खासमा क्यापेसिटी भेरिएन्स हो के त्यहाँनिर त हामीले हिसाब गरियो यो भेरिएन्सको बारेमा त्यहाँ पढिएन तर यो के हुन आउँदो रहेछ भने यो भेरिएन्सको कुरा चाहिँ यो लिङ्क अप हुँदो रहेछ भेरिएन्ससँग यो 1000 रुपैयाँ है त यसलाई एक गर्ने हो सर अन्डर एब्जर्प्सन त हामी के हो कि ओभरमा चाहिँ हामी माइनस गर्छौं नि त खर्चमा यसैमा घटाउँछौं नि त है अब यो मैले तपाईलाई यहाँ माइनस भने ओभर एब्जर्प्सन के को आधारमा खर्चको आधारमा देखाए भने माइनस हुन्छ तर तपाईहरुले यो माइनस माथि नै यो खर्चलाई यतापट्टि माइनस गरेर इन्कम निकाल्नु भएको छ भने यो प्लस हुन्छ फेरि त्यहाँ कस्तो र सर मैले तपाईलाई दुईटा कन्सेप्ट सिकाएको छु के त्यहाँनिर दुईटा कन्सेप्ट छ एउटा के हुन्छ भने डाइरेक्ट COGS नै भनेर निकाल्नुहुन्छ COGS सँगै एडजस्ट गर्नुहुन्छ भने यो ओभर एब्जर्प्सन हुने भयो माइनसमा अब COGS सँग नगरेर यसलाई यसरी पनि गर्न मिल्छ के कसरी गर्न मिल्छ भने यो COGS हुन्छ नि COGS हैन COGS को एमाउन्टलाई यहाँ लेखेर माथिको सेल्स एमाउन्ट सँग घटाउने फर एक्जाम्पलको लागि यो 1 लाख मानौं र यो चाहिँ हाम्रो यो 80000 मानौं COGS बिफोर के त
सर जस्तो यो ओभर एब्जर्प्सन भनेपछि हाम्रो ल कति भन्दाखेरि 1000 चाहिँ म्याक्सिमम भएकै बढी कस्ट आएको होइन र बढी कस्ट आएको बढी कस्ट आएपछि त यो जस्तो अब सिओजिएस बिफोर एडजस्टमेन्ट भनेपछि अब एडजस्टमेन्टमा एड गर्नुपर्ने होइन र कमन सेन्सले कि कस्तो हो त्यो गलत हो किन गलत ओभरहेड भेरिएन्स पर्दाखेरि चाहिँ क्यापासिटी भेरिएन्स हो भन्ने कुरा चाहिँ बुझिनु पर्यो है त्यो भनेको के त क्यापासिटी भेरिएन्स हो ल अब हामी यहाँ के पर्छ भन्दाखेरि यो क्यापासिटी भेरिएन्स जुन आयो यो क्यापासिटी भेरिएन्स भनेको के छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा निक्लिएको ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनसँग पनि रिलेटेड हुँदो रहेछ भनेर चाहिँ यसबाट बुझ्छौँ र यस्ता यी भेरिएन्सहरू जुन आउने कारण छ नि रिजन अर कज अफ भेरिएन्स यो भेरिएन्सको रिजन किन होला यो भेरिएन्स किन आउँछ होला त हैन भेरिएन्स आउनुपर्छ के हो भने हामीले स्ट्यान्डर्ड डाटा र एक्चुअल डाटाको बिचमा डिफरेन्स निक्लिनु र त्यो डिफरेन्स निक्लिनुमा के कारण छ त भन्दाखेरि हामीले के गर्छौँ भने सुरुमा हिसाब के रे यो स्ट्यान्डर्ड डाटा गराउँदाखेरि पावर सप्लाई जुन इलेक्ट्रिसिटी हुन्छ नि त्यो रेगुलर रूपमा आइरहेको छ इन्टरप्सन कुनै इन्टरप्सन हुँदैन हैन अहिलेको जस्तो लोड सेडिङ बेला बेलामा भइरहेको छ भन्ने हामी एक्सप्रेसन गर्दैनौँ मजाले चाहिँ हाम्रो बत्ती आइरहेको छ अनि प्रोडक्सन प्रोसेस राम्रोसँग स्मुथली अगाडि बढ्छ भनेर एक्सप्रेसन गरेको हुन्छ तर प्रोसेसमा लाँदाखेरि काम गर्दाखेरि के हुन्छ भन्दाखेरि पावर फेलियरको कारणबाट के हुन्छ भन्दाखेरि हाम्रो काम रोकिन्छ के रहेछ एउटा पावर फेलियर अनि अर्को के हुन्छ भन्दाखेरि यो के रे विभिन्न खालको चाहिँ र मेटेरियलको इन्फेरियर र मेटेरियलहरू प्राप्त हुँदाखेरि हामीले जुन प्रकारले योजना गर्छौँ कि र मेटेरियल एकदमै राम्रो आउँछ त्यो र मेटेरियललाई प्रोडक्सन प्रोसेसमा सिधै चाहिँ राख्न सकिन्छ भनेर एजुम्सन गरिरहेको हुन्छ तर हामीलाई सप्लायरले धोका दिएर के गर्छ भन्दाखेरि र मेटेरियलको क्वालिटी यदि राम्रो भएन वा बिचमा कुनै मौसमको कारणले गर्दाखेरि त्यो र मेटेरियल के हुन गयो भन्दाखेरि ड्यामेज हुन गयो भने पनि के हुन्छ हाम्रो भन्दाखेरि प्रोडक्सन प्रोसेस अवरुद्ध हुन सक्छ त्यसले पनि भेरिएन्स लिन्छ हुन्छ कुराको कारण के छ भन्दाखेरि इन्फेरियर मेटेरियल अनि अरु के हो भन्दाखेरि लेबरको इनइफिसिएन्सी जस्तो स्किलफुल अनस्किलफुल वा सेमी स्किलफुल अब हामी के गर्छौँ भने सुरुमा गर्दाखेरि चाहिँ सबै चाहिँ कामदारहरू एकै नासको छन् उनीहरूसँग भएको क्षमतालाई पूर्ण रूपमा उपयोग गर्छन् काम गर्दाखेरि अनि उनीहरूले चाहिँ ठग्ने चाहिँ बसेर गफ गर्ने भनेर चाहिँ हामी एजम्सन गर्दैनौँ तिनीहरू पुरा इमानदारीका साथ काम गर्छन् भन्ने योजना गर्छौँ तर तिनीहरूले के गर्छ भन्दाखेरि काममा जाँदाखेरि त उनीहरूलाई आलस्यता लाग्न सक्छ कुनै कारणले उनीहरू चाहिँ थकिन सक्छन् अनि त्यस्तो कारणले पनि के हुन्छ भन्दाखेरि हाम्रो भेरिएन्स देखिन्छ किनकि त्यो टाइम त वेस्ट भयो नि त अनि विभिन्न खालको चाहिँ आइडल टाइमले गर्दाखेरि अनि अर्को के छ भन्दाखेरि ब्रेकडाउन अफ मेसिन अब काम गर्दा गर्दै कहिले के हुन्छ भन्दाखेरि मेसिनहरू तात्तिने मेसिनहरूमा राम्रोसँग ग्रिजहरू प्रयोग नहुने मेसिन चलाउनको लागि दक्ष जनशक्तिको अभाव हुने मेसिन बिग्रिने यी कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो ब्रेकडाउन अफ मेसिन ब्रेकडाउन हैन अब त्यसै गरी चाहिँ हाम्रो लेबरको इनइफिसिएन्सी अनि यस्तै कारणले गर्दाखेरि चाहिँ हाम्रो भेरिएन्सहरू देखिन्छ है अब तपाईलाई सोध्न सक्छ व्हाट आर द कजेस फर भेरिएन्स भनेर सोध्न सक्छ व्हाट आर द कजेस फर भेरिएन्स अफ फिक्स्ड अथवा चाहिँ फ्याक्ट्री ओभरहेड अब ओभरहेडका भेरिएन्सहरू के हुन्छ त रिजन लेख्नुहोस् भनेर चाहिँ सोधिन सक्छ यी रिजनहरू लेख्नुपर्छ यस्ता रिजनहरू चाहिँ लेख्नुपर्ने हुन्छ अरू रिजन पनि हुन सक्छन् अरू रिजन के हुन सक्छ भन्दाखेरि हाम्रो चाहिँ डिस्काउन्ट अपर्च्युनिटी हामीले चाहिँ के गर्नु भन्दाखेरि नखोज्नु डिस्काउन्ट अपर्च्युनिटीहरू नखोज्नु बल्क एमाउन्टमा चाहिँ र मेटेरियल नल्याएर के गर्नु त भन्दाखेरि चाहिँ थोरै मात्रामा पटक मात्रामा चाहिँ हामीले के गर्नु भन्दाखेरि र मेटेरियल लिएर आउनु हाम्रो गोडाउनहरू राम्रोसँग सेटअप नहुनु है यस्ता कारणले गर्दाखेरि हाम्रो के हुन्छ भेरिएन्सहरू देखिन्छ भन्ने कुरा चाहिँ जान्नु ल यो कज अर रिजन भेरिएन्सको लागि चाहिँ यी कजहरू हुन्छ भन्ने कुरा
लेख्नु होला।